किन चाहिँ यहाँ हामी गनाउँछ, किन च्याक च्याक चुक चुक वाक वाक गर्दा कराउँछ बेलुका भएपछि भनेको त कतिले भूत होला भन्छ, कतिले के सैतान पस्यो होला भन्छ भने त्यसकैमा यहाँभित्र त के रहेछ अब हेर्नु तपाईँहरू छक्कै पर्छ। यहाँभित्र चाहिँ के छ भने तपाईँहरूलाई यसो देखाउन चाहन्छु, हेर्नु है त, हेर्नु है त, ऊ हेर्नु त है पछि नै कुकुर यति खाएछ, एक किलो जस्तो खाइन्छ कि अझै कति दुई तिन किलो अब अझै म तपाईँलाई पक्रेर देखाउँछु होइन, अझै होला एक दुई किलो त जस्तो लाग्छ, त्यस्तो त घालिसक्यो क्या हेर्नु है त, ऊ के हो यस्तो सोफामा हेर्नु, सोफामा यस्तो यस्तो पो हुँदो रहेछ भित्र त, बाहिर चाहिँ आमा करिस्मा कपुर जस्तो है, भित्र त गाँठे पुरै ललता पावर जस्तो रहेछ नि सबै। तपाईँले यहाँ मुसा देखाउँदै देखाउँदै तपाईँलाई फेरि यहाँबाट इङ्ग्लिस म सिकाइहाल्छु है, किनभने इङ्ग्लिसको तपाईँलाई एकदमै सिक्नु जरुरत छ। मलाई यस्तो के देखाइसकेपछि फेरि इङ्ग्लिस सिकाउनु मलाई भूत सवार भइहाल्छ, म तपाईँलाई सिकाइहाल्छु। मुसालाई भन्छ माउस, भनेपछि ऱ्याट भनेको चाहिँ के होला भन्दाखेरि नि ऱ्याट भनेको चाहिँ ठुलो ठुलो जुन चाहिँ डुकुरे मुसा हुन्छ अथवा जुन चाहिँ हामीले वन जङ्गलमा बेसी पाउँछौँ, घरमा पनि पाउँछ, जुन चाहिँ ठुलो ठुलो मुसा हुन्छ होइन त्यसलाई चाहिँ ऱ्याट भनिन्छ है, न बेसी र सानो सानो मुसालाई के भनिन्छ माउस भनिन्छ। अब यो मुसाहरूलाई चाहिँ के भनिन्छ, एउटा मुसालाई चाहिँ माउस भन्छ, थुप्रो मुसाहरूलाई चाहिँ के भन्छ माउसेस भन्ने, MOUSES माउसेस भन्ने होइन, थुप्रो एउटा मुसालाई चाहिँ माउस, थुप्रो मुसालाई चाहिँ माइस भनिन्छ, यानि कि स्पेलिङ MICE माइस, माइस भनेपछि थुप्रो मुसाहरू भयो है। जस्तो तपाईँको अ माउस इज इन द बकेट भन्नु पर्यो, एउटा मुसा बकेटमा छ भन्दा चाहिँ, थुप्रो मुसाहरू यसरी बकेटमा छ भन्दाखेरि चाहिँ मेनी माइस आर इन द बकेट भन्नु पर्यो है, कहिले नबिर्सिनुहोस् यो कुरो। र मुसाको बच्चालाई के भन्छ फेरि, अब त्यो पनि तपाईँलाई सिकाउँछु। त्यो मुसाको बच्चालाई चाहिँ भनिन्छ, यानि कि माउसको बच्चालाई चाहिँ भनिन्छ पिङ्की, PINKEY पिङ्की, र ऱ्याकको जुन ठुल्ठुलो मुसा हुन्छ नि त्यसको बच्चालाई चाहिँ भनिन्छ पप, PUP पप, र यसरी हामीले आज इङ्ग्लिस पनि सिक्यौँ। र अब तपाईँले फेरि हल्लाएर देखाउँछु म त, हल्लाएर देखाउँछु म त, हेर्नु त चढ्नु खोजेको होइन उयो हेर्नु है त, वाक्कै आउँछ फेरि यहाँ त, देख्नु भयो है तपाईँहरूले राम्रो पाकाले हेर्नुहोस्, ऊ कनाको हेर्नुहोस् कनाको, ल सबै बोल्ने चाहिँ हाम्रो स्वयम् दादा है ऊ, अब एउटा बोलिदिइहाल्नु हेलो ए इङ्ग्लिसमा छ।